Hello everybody, welcome to the new video. I am Sabah and currently I am working as an application developer. So आजको भिडियोमा we are going to talk about 5 projects जुन चाहिँ तपाईले build गरेर आफ्नो CV मा राख्न सक्नुभयो भने first thing it will be really helpful to get your first internship. So we all know कि IT sector मा एकदम राम्रो scope छ भनेर, but it's too difficult to get into the market being a beginner. So जब हामी fresher हुन्छौं र first job or internship खोज्न जान्छौं त्यतिखेर हामीलाई एकदम धेरै difficulty face गर्नुपर्छ. हामीले realize गरेको भन्दा पनि बढी difficulty face गर्नुपर्छ just to get your first internship. And it's all because competition एकदम high हुन्छ and obviously हामीसँग previous work experience हुँदैन plus connections हुँदैन and without previous work experience and connections internship or job पाउनु being in Nepal is so difficult. हामीले सोचेको भन्दा पनि difficult हुन्छ. यति मेहनत गरेर कोडिङ सिक्छौं हामी र कुनै एउटा पर्टिकुलर फिल्डमा आफ्नो स्किल बिल्ड गर्छौं बट जब हामी जबको लागि सर्च गर्न जान्छौं भ्याकेन्सी हेर्न जान्छौं त्यतिखेर एकदम एक्सपिरियन्स मान्छेहरुको लागि भ्याकेन्सी हुन्छ. सो एकदम धेरै वर्क एक्सपिरियन्सहरु खोजिरा हुन्छ. और सेकेन्ड थिङ इफ पाइहाल्यो भने पनि भ्याकेन्सी त्यसमा अप्लाई गर्छौं त्यहाँबाट रिप्लाई आउँदैन. दिस फेज इज रियली फ्रस्ट्रेटिङ र जो मान्छे अहिले यो फेजमा हुनुहुन्छ जब अप्लाई गरिराख्नु भएको छ र पाइराख्नु भएको छैन उहाँहरूले रिलेट गर्न सक्नुहुन्छ यो कुरालाई. एन्ड ऑल वी क्यान डु इन दिस फेज इज बीइङ अ बिगिनर वी क्यान बिल्ड नाइस प्रोजेक्ट्स एन्ड पुट इन्टु आवर सिभी. किनभने सिभी नै छ जहाँबाट हामीलाई जज गर्छ कि हाम्रो स्किल्स कति छ, कतिको क्यापेबल छौँ हामी कुनै काम गर्नुको लागि. सिम्पल प्रोजेक्ट्सहरू जस्तो टु डु एप म्यानेजमेन्ट सिस्टमहरू बनाएर तपाईँले सिभीमा राख्नु भएको छ र अप्लाई गरिराख्नु भएको छ भने तपाईँलाई कहिले पनि कल आउने वाला छैन. त्यसैले राम्रो खालको प्रोजेक्ट्सहरू बनाउनु पर्यो जुन चाहिँ रियल वर्ल्डमा युज हुन्छ. रियलमा कम्पनीहरूले त्यस्तो प्रोजेक्टमा काम गरेर हुन्छ त्यस्तो खालको प्रोजेक्ट्सहरू त्यस्तो खालको एप्लिकेसन्सहरू जुन चाहिँ रियल वर्ल्ड प्रोजेक्ट्सहरूलाई रियल वर्ल्डलाई मिमिक गर्छ. त्यस्तै खालको 5 वटा प्रोजेक्ट आइ एम गोइङ टु टेल यु इन दिस भिडियो जुन चाहिँ त्यहाँमध्ये कतिवटा चाहिँ मैले आफै पनि बिल्ड गरेको थियो विच हेल्प मी अ लट टु गेट माई फर्स्ट जब. सो डु वाच टिल द एन्ड एन्ड अल्सो डु नट फर्गेट टु लाइक शेयर एन्ड सब्सक्राइब माई च्यानल. नाउ लेट्स गो. सो फर्स्ट वान इज ट्राभल गाइड एप और डेस्टिनेसन एप. सो यसमा तपाईँले नियर बाई ट्राभलिङ प्लेसेसहरू सो गर्न सक्नुहुन्छ प्लस रेस्टुरेन्टहरू होटेलहरू नियर बाई ट्राभलिङ प्लेसेसको टुरिस्ट प्लेसहरू त्यो सो गरेर अनि त्यसपछि राख्न सक्नुहुन्छ. त्यसै गरी गुगल म्याप इन्टिग्रेट गर्न सक्नुहुन्छ विच इज अ भेरी इम्पोर्टेन्ट थिङ टु लर्न वाइल यु आर लर्निङ फ्लटर डेभलपमेन्ट अर एप्लिकेसन डेभलपमेन्ट. र त्यसै गरी क्यामेराको एक्सेसहरू दिने त्यो कुरा सिक्न सक्नुहुन्छ. युजरले आफ्नो फेभरेट प्लेस सेभ गर्न सकोस्, फोटो खिचेर राख्न सकोस्, भिजिट गरेको प्लेसहरू लोकेसन्सहरू त्यो कुराहरू एड गर्न सक्नुहुन्छ. यो एप्लिकेसन बनाउने बेला यु विल गेट टु लर्न कि गुगल एपिआई गुगल म्याप एपिआई कसरी इन्टिग्रेट गर्छ त्यो कुरा, क्यामेरा एक्सेस दिने कुरा, लोकल स्टोरेजको कुरा, लोकेसन पर्मिसन्सको कुरा, यो कुराहरू सिक्नुहुन्छ. एन्ड ट्रस्ट मी दिस इज वान अफ द बेस्ट थिङ टु बिल्ड वाइल यु आर लर्निङ मोबाइल एप्लिकेसन डेभलपमेन्ट. र नेक्स्ट वान इज लोकल फुड फाइन्डर और रेसिपी एप. र यो एप बनायौँ भने इट क्यान बी रियली युजफुल इन द सेन्स कि जब हामी फुड कन्टेन्टहरू डिस्प्ले गर्छौँ त्यतिखेर हाम्रो युआई लुक सो अट्र्याक्टिभ र एउटा एट्र्याक्टिभ युआई भएको एप्लिकेसन हुन्छ हामीलाई सिभीमा राख्नुको लागि. त्यसैले गर्दाखेरि र यो एप्लिकेसन बनाउने बेला हामीले डिफ्रेन्ट फुड क्याटेगोरी अनुसार रेसिपीहरू सो गर्न सक्छौँ, सर्च गर्न सक्ने, फिल्टर गर्न सक्ने, फेभरेटमा एड गर्न सक्ने कुराहरू जस्तो फिचरहरू एड गर्न सक्छौँ. त्यसै गरी यु विल गेट टु लर्न कि कसरी एपिआई फेस गर्न सकिन्छ. स्टेटिक डेटाहरू पनि राख्न सक्छौँ इफ एपिआई पाएन भने फ्री एपिआई. फेभरेटमा एड गर्न दिइरहेछौँ भने लोकल स्टोरेजको कुरा सिक्छौँ. प्लस विल गेट टु लर्न कि कसरी एनिमेसन्सहरू एड गरेर ब्युटिफुल लेआउट बनाउन सकिन्छ, लाइक क्रिएटिभ युआईहरू कसरी गर्न सकिन्छ त्यो कुराहरू विल गेट टु लर्न. मेक स्योर टु बिल्ड अ एप जुनमा चाहिँ एकदम राम्रो खालको युआई छ एन्ड दिस एप क्यान बी द वान. र नेक्स्ट वान इज एआई च्याटबोट एप. र दिस वान इज माई फेभरेट र मैले आफै पनि यो एप बिल्ड गरेको थिएँ. एन्ड त्यसको लागि हामीले च्याट जिपिटीको ओपन सोर्स एपिआई युज गर्न सक्छौँ. सो यसमा सिम्पली हामीले भोइस असिस्टेन्ट बिल्ड गर्न सक्छौँ और मेबी एआईसँग सिम्पली च्याट गर्न सक्ने खालको बिल्ड गर्न सक्छौँ. सो वाट विल गेट टु लर्न वाइल बिल्डिङ दिस एप इज कि एपिआईको रिक्वेस्ट एन्ड रेस्पोन्स कसरी ह्यान्डल गर्ने, लाइभ टेक्स्ट अपडेटहरू स्ट्रिम बिल्डर युज गरेर कसरी ह्यान्डल गर्ने त्यो कुरा, प्लस युआईको कुरा जस्तो च्याट बबलहरू कसरी बनाउने त्यो कुरा सिक्न सक्छौँ. एन्ड अल्सो वी क्यान लर्न लोकली च्याट कसरी सेभ गर्ने त्यो कुरा. सो दिस क्यान बी रियली इम्प्रेसिभ खालको एप. प्लिज ट्राई टु बिल्ड इट. सो अनदर वान इज जब पोस्टिङ और जब फाइन्डर एप. र यो एप मैले आफै पनि बिल्ड गरेको थिएँ र मैले यो बिल्ड गरेर सिभीमा राखेको थिएन. आफ्टर गेटिङ जब मैले यो एप बनाएको थिएँ. त्यसमा सिम्पली कस्तो थियो भन्दाखेरि एडमिनले पोस्ट गर्न सक्थ्यो जब भ्याकेन्सीहरू एन्ड युजरले हेर्न सक्थ्यो, लाइक गर्न सक्थ्यो, सेयर गर्न सक्थ्यो, त्यस्तै खालको थियो. र यो मैले प्ले स्टोरमा हाल्नको लागि बनाएको थिएँ. प्ले स्टोरमा हालेँ पनि बट केही रिक्वायरमेन्ट्सहरू म्याच भएन जसले गर्दाखेरि अपलोड चाहिँ भएन पब्लिकलाई. पछि मैले रिक्वायरमेन्ट्स मिट गर्नको लागि त्यसले के कुराहरूमा आएको थियो अनि मैले लाइक त्यति राम्ररी बनाएको छैन भनेर मैले छोडिदिएँ. होइन सिम्पल थियो मैले बनाउँदाखेरि बट वाट आई वुड रेकमेन्ड कि यो एप बनाउने बेला तपाईँले कस्तो गर्न सक्नुहुन्छ भने युजर 2 टाइप्सको युजरले लगइन गर्न सक्ने खालको आइदर कम्पनी अर युजर. कम्पनीले लगइन गर्दाखेरि लाइक उसले डिफ्रेन्ट टाइप्सको भ्याकेन्सीहरू पोस्ट गर्न सक्नु पर्यो. त्यसै गरी त्यस्तो खालको इन्टरफेस उसलाई दिनु पर्यो. बट इफ युजरले लाइक इम्प्लोयरले लगइन गरिरहेछ भने उसको स्किल्स अनुसार उसको लागि भ्याकेन्सीहरू सो हुने खालको इन्टरफेस दिनु पर्यो. सो यस्तो खालको
तपाईँले बिल्ड गर्नुभयो भने विल गेट टु लर्न कि कसरी डिफ्रेन्ट टाइप्सको युजरको लागि डिफ्रेन्ट टाइप्सको युआईहरू डिफ्रेन्ट टाइपको लाइक इन्टरफेस सो गर्ने त्यो कुराहरू तपाईँले ह्यान्डल गर्ने सिक्नुहुन्छ। सो त्यसैले यसमा स्टेट म्यानेजमेन्टको कुराहरू हुन्छ जुन चाहिँ सिक्न पर्ने हुन्छ। सो दिस वान क्यान बी रियली इम्प्रेसिभ टाइप अफ एप इफ यु विल बी एबल टु बिल्ड इट। एन्ड द लास्ट वान वुड बी यस्तो एप जुन चाहिँ रियलमा तपाईँले धेरै युज गर्नुहुन्छ, जस्तो कि फेसबुक, इन्स्टाग्राम, मेबी नेपाली एपहरू छ जस्तो कि ई सेवा, खल्पी, दराज, यस्तो एप कुनै जुन चाहिँ डेली युजमा तपाईँले युज गर्नुहुन्छ नि, त्यस्तो कुनै एउटा एप सेलेक्ट गरेर त्यहाँबाट त्यसको टु सेम एक्ज्याक्ट युआई कपी पेस्ट गरेर एउटा एप बनाउनु जुन चाहिँ तपाईँले आफ्नो सिभीमा राख्न सक्नुहुन्छ। र त्यस्तो एप बनाउँदाखेरि लाइक तपाईँले अभियसली स्ट्याटिक जस्तो इमेजहरू राखेको छ, जस्तो त्यसको डिस्प्ले छ, कलर छ, त्यो सबै ठ्याक्कै म्याच गर्न ट्राई गर्नु। really look like it is exactly the same app त्यस्तो खालको बनाउनु। र इफ तपाईको कसैले सिभी हेरिरहेछ भने त्यसमा त्यो प्रोजेक्ट छ भने obviously you will be amazed। र त्यसपछि तपाईले हायर गर्ने, तपाईलाई इन्टर्नशिपको लागि अर जबको लागि लिने चान्स बढी हुन्छ। सो दैट इज वन अफ माई सजेसन्स कि यस्तो खालको एउटा एप बिल्ड गरेर आफ्नो प्रोजेक्ट्समा राख्नु भनेर। वान थिङ आइड लाइक टु से कि इफ तपाईले यो एप्लिकेसनहरू बिल्ड गरिसक्नुहुन्छ र जब अप्लाई गर्नुहुन्छ त्यतिखेर सिभीमा गिटहबको लिङ्क राख्नुभन्दा पनि प्ले स्टोरको लिङ्क राख्न सक्नुभयो भने द्याट विल बी अमेजिङ। बट प्ले स्टोरमा सबैले राख्न सक्दैन, अपलोड गरेको हुँदैन। सो त्यस्तो केसमा तपाईँले एपीके बिल्ड गरेर ड्राइभमा राखेर त्यसपछि त्यसको लिङ्क राख्न सक्नुभयो भने द्याट विल बी रियली हेल्पफुल फर देम जो चाहिँ तपाईँको सिभी हेरिरहेछन् टु सी यो वर्क्स, कि तपाईँले लेखेर पठाइराख्नु भएको छ कि मैले यस्तो एप बनाएको छु, यो कुरा युज गरेको छु, त्यस्तो भन्नभन्दा पनि तपाईँले बनाएको प्रोडक्ट डाइरेक्टली देखाउन सक्नुभयो भने द्याट वुड बी रियली अमेजिङ। तपाईँले प्ले स्टोरमा हाल्न सक्नु भएन भने दिस क्यान बी द अनदर अप्सन। सो यस्तो एप्लिकेसन्सहरू बिल्ड गरेर तपाईँले आफ्नो सिभीमा मेन्सन गरिसकेपछि आई एम भेरी स्योर कि तपाईँलाई एकदम धेरै हेल्प हुन्छ तपाईँको फर्स्ट इन्टर्नशिप और फर्स्ट जब पाउनको लागि। मैले बनाएको एप्लिकेसन्सहरूको पनि गिटहब लिङ्क म मुनि डिस्क्रिप्सन्समा राखिदिन्छु। इफ यु वान्ट यु क्यान सी द्याट अल्सो। विथ दिस आई लाइक टु से इफ यु लाइक माई भिडियो डु सब्सक्राइब माई च्यानल एन्ड आई विल सी यु इन अनदर भिडियो। टिल देन बाई बाई।